नेपालगंज गैलरी प्रेजेंट्स हेल्थ केयर स्वास्थ्य सँग सरोकार राख्ने विविध विषयमा विशेषज्ञ द्वारा सल्लाह सुझाव र जानकारी हेल्थ केयर साधारण भाषामा भन्दाखेरि अनवान्टेड पिल्स भनिन्छ तर हामीले भन्दाखेरि चाहिँ यसलाई आई पिल अथवा देखि 72 घण्टे पिल्स भन्छौँ इमर्जेन्सी कन्ट्रासेप्टिक पिल्स हो यो चाहिँ कन्ट्रासेप्सन भन्नाले चाहिँ नि बच्चा गर्भ निरोधक चक्की हो बच्चा नबसोस् भन्नको लागि हो र इमर्जेन्सी कन्डिसनमा बच्चा नबसोस् भन्नको लागि खाइन्छ र यसको खाने तरिका चाहिँ एउटा सिङ्गल हुन्छ कुनै कुनैमा चाहिँ नि डबल हुन्छ र यो 72 घण्टे पिल भन्न नामै त 72 घण्टे पिल सो 72 घन्टाभित्र खाइसक्नुपर्छ 24 घन्टादेखि 72 घन्टाभित्रमा खाइसक्नुपर्छ यो चाहिँ नि हर्मोन कन्टेनिङ पिल्स हो र यसमा चाहिँ प्रोजेस्टिन भन्ने हर्मोन हुन्छ प्रोजेस्टेरन यति धेरै मात्रामा हुन्छ कि जुन हामीले नर्मली एउटा कम्बाइन्ड पिलको रूपमा एक महिनामा खान्छौँ भने यसको चाहिँ नै यसलाई कम्प्याक्ट गरेर चाहिँ नै एउटा सिङ्गल चक्कीमा राखिएको हुन्छ अब साधारणतया दिदीबहिनीहरू हिजो आज पसलमा आउनुहुन्छ अब किन्नुहुन्छ खानुहुन्छ सजिलो बच्चा बस्दैन भनेर जानुहुन्छ तर जति सक्दो जति सजिलो हामीले जुन तरिकाले सोचेका हुन्छौँ त्यति सजिलो त यो पक्कै पनि होइन यसको साइड इफेक्टमा चाहिँ के हुन्छ भनेदेखि यसले कसरी चाहिँ गर्भनिरोधकको काम गर्छ भन्दाखेरि यसले ओभुलेसन हुन दिँदैन 72 घन्टाभित्र खायो भने ओभुलेसन पर भइसकेपछि चाहिँ नि बच्चा बस्दैन ओभुलेसनलाई यसले चाहिँ नि कट अफ गरिदिन्छ सो अब ओभुलेसन नै भएन भनेदेखि महिनावारी पनि ढिलो हुने हुन्छ महिनावारी ढिलो भइसकेपछि चाहिँ कसैको चाहिँ फेरि महिनावारी ढिलो हुन गयो भने बिचमा चाहिँ इन्ट्रल मेन्स्ट्रल ब्लिडिङ गराइदिन्छ जसलाई चाहिँ हामीले स्पटिङ भनेर भन्छौँ मेडिकल भाषामा सो अब त्यो स्पटिङ भयो अब महिनावारी नै यसले गडबड गरिदिन्छ डिमासेमा कहिलेकाहीँ चाहिँ यसले सिस्ट बनाउँछ पानीको फोकाहरू बनाएर यसले गर्छ अब सिस्ट भयो भने फेरि महिनावारी हुँदैन त्यहाँबाट लङ टर्ममा भन्यो भने ढाड दुख्ने तल्लो पेट दुख्ने वाइटिस डिस्चार्ज हुने यसको साइड इफेक्ट हो भनेदेखि अर्को चाहिँ यसले सिस्ट भएपछि अब मैले भनिहालेँ फेरि यसले चाहिँ अल्टिमेटली गएर चाहिँ इन्फर्टिलिटीतिर नै लिएर जान्छ अनि कतिजना चाहिँ फेरि मेरो 3 महिनासम्म ब्लिडिङ भयो भनेर आउनुहुन्छ कतिजनासम्म चाहिँ मेरो 3 महिनासम्म मिन्स भएन भनेर आउनुहुन्छ सो यसले चाहिँ नि अब कतिजनाले चाहिँ 6 महिनामै 3 चोटि खाएँ 6 महिनामै मैले महिनै पछि खान्छु भन्नेहरू पनि हुनुहुन्छ म उहाँहरूलाई चाहिँ के भन्छु भनेदेखि यसरी नसोचिकन नथा पाइकन यति सजिलै यसले काम गर्छ भनेर नसोच्नु होला जति सजिलो यसले काम गर्छ भनेर तपाईँले सोच्नु भएको छ त्यति नै यसको चाहिँ नि कडा साइड इफेक्ट र लङ साइड इफेक्ट पनि छ नेपालगंज ग्यालरी नेपालगंज ग्यालरी नेपालगंज ग्यालरी